Hello guys, welcome back into my YouTube channel Solid Tracker. Sampurna lai hardik swagat gardachu ma aile. Raja Maghe Sankranti ko awasarma sampurna lai chai Maghe Sankranti ko shubhakamna vyakta gardachu. Aile hamro yatra hudai chha Rihar tira jandai chhau hami. Dang bhancha euta parkha chhau chha Rihar mela tira jandai chhau. Aile hami chai Amelia tira hidisakeka chhau. Diusako takka chai 12 baje sakeko chha. Yahan gham lageko chha. Chisichiso mahasus bhairakeko chha. देखिराखेको छ शीतलपुरको मन्दिर हो यहाँ त विशेष गरी शिवरात्रीमा निकै नै ठूलो मेला लाग्ने लाग्छ र अब हामी बबैको छेउमा पुगिसकेका छौँ तुल्सपुर बजारदेखि झन्डै यो 11-12 किलोमिटर टाढा रहेको छ र यहाँ अब चाहिँ एक महिना पछाडि फागुनतिर चाहिँ ठुलो मेला लाग्छ यो शीतलपुर मन्दिरमा यो अगाडि रहेको छ बबै पुल हो बबै यहाँ एकदम सानो देखिरहेको छ अनि बिस्तारै ठुलो हुँदै जान्छ बबै पुरै बाइकको चाहिँ लर्को छ यी सबै बाइकहरु चाहिँ रिहार जाने हुन् रिहार भेलाको अवलोकन गर्न यो दङ्गी शरण यहाँदेखि तपाईँ दङ्गी शरण सहित स्मृति प्रवेशद्वार भनेको यो दङ्गी शरण हो यतातिर चाहिँ तुलसी महानगरपालिका हिँडेको अनि यसको ठ्याक्क राइटतिर चाहिँ दङ्गी शरण यो दमार्ग हो चेक पोस्ट पनि अगाडि साथीहरू अहिले चाहिँ हामी अब अमेलिया पुगिसकेका छौँ अमेलियाको नजिकमा छौँ यहाँदेखि अब हामी चाहिँ सोझै बायाँतिर जानेछौँ यो साथीहरू तपाईँको अमेलिया बजार यो पूर्वतिर जाने बाटो सरी यो चाहिँ पश्चिम जाने बाटो हामी जाने बाटो चाहिँ यता अगाडि पूर्वतिर हामी आएको बाटो चाहिँ यो हो हामी आएको बाटो चाहिँ तुल्सपुरदेखि यो हो अनि यो चाहिँ नेपालगञ्जतिर जाने अनि कोहलपुर पश्चिमसम्म यो चाहिँ पूर्व काठमाडौँ पुटोल जाने हामी यसमा हिँड्ने अब पहिला पुग्ने 2 किलोमिटर जति छ यहाँदेखि नै तपाईँ हेर्न सक्नुहुन्छ कि मानिसको चाहिँ घुइँचो देखिरहेको छ तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ कति ठुलो चाहिँ मेला होला भनेर हेर्नुहोस् चाहिँ विभिन्न ठाउँबाट गाडीहरू चाहिँ बुकिङ गरेर आइएको छ गाडीहरू बुकिङ गरेको चाहिँ मानिसहरू यहाँ आएका छन् यो रिहार मेलालाई अवलोकन गर्न अब हामी रिहार बजारमा पुगिसकेका छौँ मेला पनि छेउमै छ ट्राफिक बढ्दो छ भिडभाड निकै नै बढिराखेको छ यहाँबाट यो रिहारमा चाहिँ भारतबाट पनि तपाईँ व्यापार गर्नको लागि चाहिँ मानिसहरू व्यापारीहरू आउँछन् प्रशस्त रूपमा चाहिँ यो 2-3 दिनसम्म लाग्छ मेला आज यसको अन्तिम हो माघे सङ्क्रान्ति माघे गते हामी रिहार बजारमा पुगिसकेका छौँ यसकै छेउमा चाहिँ मेला लाग्दछ यहाँ चाहिँ भारतका विभिन्न ठाउँबाट गाडीहरूको नेम प्लेट हेर्न सकिन्छ कुनै युके युके उत्तराखण्ड कुनै युपी उत्तर प्रदेश निकै नै भिडभाड छ साथीहरू अब हामी तपाईँलाई मेलामा जोइन गर्नेछौँ अगाडि है नजिकमा पुग्दैछौँ हामी एकदमै मानिसहरूको भिडभाड बढेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ चारैतिर चाहिँ बाइकहरू एकदमै लस्कर छन् यो मेला लागेको ठाउँ भव्य मेला लागेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यो चाहिँ मेला लागेको ठाउँ हो यता तलतिर पुरै चाहिँ टेन्टहरू छन् यहाँ चाहिँ व्यापारिक पसलहरू चाहिँ खोलिएका छन् यता पनि हो अब अगाडि हामी चाहिँ तातो पानीको कुण्डतिर जाँदैछौँ जाऊँ तातो पानीको कुण्ड हेर्न अब हामी जाँदैछौँ अगाडि साथीहरू चाहिँ तातो पानीको कुण्डतिर यसमा नुहाएपछि चाहिँ तपाईँको पापहरू सबै चाहिँ मुक्ति पाइन्छ भन्ने जनविश्वास रहेको छ सो धेरै टाढा टाढाबाट मानिसहरू चाहिँ नुहाउन आउँछन् यो कुण्डमा यो कुण्डमा नुहाएपछि चाहिँ पापको मुक्ति हुन्छ भन्ने जनविश्वास रहेको छ
टाढासम्म चाहिँ सफा डाँडाहरू सुन्दर डाँडाहरू देखिएका छन्। यो हामी कुण्डको नजिकमा पुग्दैछौँ र जसमा नयाँ चाहिँ पापबाट मुक्ति पाइन्छ भनिन्छ। यो चाहिँ एकदमै धार्मिक महत्त्व बोक्यो कुण्ड हो। यसमा स्नान गरेपछि चाहिँ तपाईँ पापबाट मुक्ति पाउनुहुन्छ भन्ने जनविश्वास छ। त्यो त खै थाहा भएन मलाई, तर यस यो पानीबाट नुहाएपछि बिरामी चाहिँ पक्कै अवश्य पनि भइन्छ, किनकि यसमा एकदम फोहोर देखिन्छ। तर मान्छेको जनविश्वास त भइगयो यसमा नुहाएर चाहिँ मुक्ति प्राप्त गरिन्छ भन्ने छ। तर यो त एकदमै फोहोरयुक्त पानी देखिन्छ। यहाँ मानिसहरू बाजे पनि गएर चाहिँ पुरा त्यही फोहोर पानीबाट मुखा धुने हुन्छ। यस तीर्थ जनहरूको विश्वास हो यो, पुरै यो पानीबाट स्नान गरेर मुक्ति पाइन्छ भन्ने जनविश्वास रहेको छ। सबै मानिसहरू गएर चाहिँ एकदमै मुख हात धुँदैछन्, चाहिँ स्नान गर्दैछन्। छेउमा यस्तो विभिन्न प्रकारको मन्दिर रहेको छ, छेउमा निकै नै सुन्दर मन्दिर। चारैतिरको दृश्य यस्तो रहेको छ गाइज, अहिले छेउको चाहिँ मन्दिर। साथीहरू अहिले चाहिँ हामी मेलामा छिरिसकेका छौँ। यहाँ विभिन्न प्रकारका मालाहरू छन्, यता चाहिँ खेलौनाहरू, विभिन्न प्रकारको बलुन्सहरू छन्। निकै भिडभाड छ मानिसहरूको, धेरै जस्तो सामान चाहिँ महिलाको लागि छन्, महिला रिलेटेड। यहाँ पनि एउटा सानो मन्दिर रहेको छ भित्रतिर। तपाईँ चाहिँ कपडाहरू पनि किन्न सक्नुहुन्छ, अलिक सुपथ मूल्यमा पाइन्छ। यहाँ चाहिँ घर सजावटको लागि विभिन्न प्रकारका चाहिँ डल्सहरू छन् सुपथ मूल्यमा। यता चाहिँ गगल्सको पसल रहेको छ। म लग्दैन आज, एकदम हो हल्ला भिडभाड युक्त ठाउँ, धुलो उडिरहेको छ है। अब साथीहरू हामी यहाँ जेरी खाँदैछौँ, अब हाम्रो चाहिँ जेरी खाने प्लानिङ भइरहेछ, तातो तातो जेरी खाने। यहाँ तातो जेरी पाक्दैछ, अब हामी जेरी खानेछौँ। गाइस, यहाँ चाहिँ बोटिङको लागि चाहिँ एउटा पोखरी बनेको छ।